जित या हार तर हाम्रो साथ हजुरलाई सदैव नमस्ते एन्ड वेलकम टु इन्क्रेडिबल क्रिकेट। नमस्ते, म ग्यालेक जल्सन। धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र आज हाम्रो भिडियोको रहेको छ सेकेन्ड सेसन, यानि कि इन्क्रेडिबल क्रिकेट च्यानलको सेकेन्ड दिन र सेकेन्ड सेसन। र आजको यो भिडियोमा हामी कुरा गर्ने छौँ नेपाली टिमको बारेमा। र आज रहेको छ हाम्रो सेकेन्ड दिन, र त्यही भएर पहिलाको भिडियो हेर्नु भएको छैन भने पहिलाको भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ सेक्सन 1 को। र यति भन्दै यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म हजुरहरूलाई केही महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। त्यो हाम्रो फेसबुक पेज इन्क्रेडिबल क्रिकेटमा हजुर जोइन हुन सक्नुहुन्छ। हाम्रो पेजमा लिङ्क हामीले कमेन्ट सेक्सनमा दिइराख्नेछौँ। र यदि यो भिडियो मन पर्यो या कुनै इम्पोर्टेन्ट लाग्यो भने सब्सक्राइब गर्नुहोला, अनि कमेन्ट लाइक सेयर विथ यर फ्रेन्ड्स। अनि यति भन्दै अब हामी मेन टपिकतर्फ लागौँ। हाम्रो आज टपिक रहेको छ नेपाल क्रिकेट टिमको। र हाम्रो देश, हाम्रो नेपाली टिमले इतिहास रचिसकेको छ। यानि कि 3 गुणात्मक सिरिज थियो वेस्ट इन्डिजसँग। त्यो सिरिजमा नेपालले आफ्नो 2 जित र 1 हार दिलाउँदै सिरिजलाई नेपालले आफ्नै घरतर्फ ल्याइसकेको छ। यानि कि युनिटी कप नेपालले जितिसकेको छ। अब यसमा कुरा गर्ने हो भने फर्स्ट दिनको गेम ठिकै थियो, नेपालले राम्रोसँग जित्यो। तर त्योभन्दा बेटर खेलेको थियो सेकेन्ड दिनमा। नेपालको त्यो 173 को त्यत्रो लामो लक्ष्य पछाएको वेस्ट इन्डिज 83 या कति रनमा अलग भएको थियो। र यस नेसनसँग यसरी 83 रनमा अलआउट गर्नु भनेको नेपाली टिम हामीले केटाको इनर्जी यानि पोजिटिभ थिङ पाउँछौँ, किनकि धेरै सुधार भएको छ। पहिलाको नेपाली प्लेयरहरू रहेनन्, यानि कि नेपाली क्रिकेट रहेनन्। र अहिलेको नयाँ जेनेरेसन क्रिकेट एकदम अगाडि बढिरहेको छ। यानि कि अब कुरा गर्ने भने वेस्ट इन्डिजलाई हराइदिएको छन् र आफ्नो युनिटी कप आफ्नो हात लागेको छ। र नेपाली प्लेयर्स नेपाल फर्किसकेका छन् भने अब अक्टोबर 10 मा रहेको विश्वकप T20 मा हुने इन्डियामा हुने विश्वकप र त्यसको लागि क्वालिफायर वुमनमा हुनेछन्। नेपाल जहाँसम्म थाहा भएको नेपालले खेल्नेछन् अब जापान र कुवेतसित विश्वकप क्वालिफायर खेल्नेछन्। जहाँसम्म लाग्छ मलाई नेपालले एकदमै राम्रो प्र्याक्टिस गरिरहेको छ, प्र्याक्टिस पुगिसकेको छ। वेस्ट इन्डिजसँग त्यत्रो राम्रो वेस्ट इन्डिजको टिमलाई हराइदिएको छ भनेपछि अब जापान त कहाँको टिम होइन। अब जापानलाई त हराउन सक्ला भन्ने कुरा हो। अब हामी सक्छौँ त सिधै भन्न सक्दैनौँ, किनभने उनीहरूको गेम हो, अब एउटा खेल हो होइन। अनि यति भन्दै अनि अर्को कुरातर्फ लागौँ। अब नेपाली टिमले के क्वालिफाई गर्ला त कति पर्सेन्टेज छ यो काम हजुरहरूले मैले छोडिदिएँ। यो मैले पर्सेन्टेज मैले सिधै भनेन। र कमेन्ट सेक्सनमा भन्नु होला नेपाली टिम यदि क्वालिफायर भयो भने हुन्छ कि हुँदैन भने पर्सेन्टेज लेखिदिनु होला। 170 90 जति भयो नि अब आफ्नो मनमा लागेको कुरा हो होइन। अब यति भन्दै र अब अर्को टपिक थोरै कुरा गर्न चाहन्छु। हाम्रो इन्टरनेसनल क्रिकेट इन्डियाले एसिया कप जितिसकेको छ पाकिस्तानलाई। त्यत्रो राम्रो गेम थियो। र हामीले सोचेको कुरा के हो भने अभिषेक शर्मा जुन 2-3-4वटा गेममा एकदम राम्रो इनिङ, एकदम राम्रो, कहिले 68 हान्ने, कहिले 70-60 हान्ने, जहिले हान्न त हान्ने फर्स्ट ओभरमै। तर फाइनल गेममा चाहिँ 5 रन बनाए र ड्रेसिङ रुमतर्फ लागेको थियो। र यति भन्दै एसिया कप इन्डियाले जितिसकेको छ। र ट्रफीको छुट्टै टपिक छ। यति यसको बारेमा जान्नु चाहनुहुन्छ भने हजुर कमेन्ट गर्नु होला। यति थाहा हुनु छ भने ट्रफी किन दिएन, किन लिएन, हजुरलाई कुनै यसको बारेमा इच्छा छ भने कमेन्ट भन्नु होला। यो म अहिले भन्दिनँ। यदि कमेन्ट मैले देखेँ भने म हजुरहरूलाई यो यसको बारेमा भिडियो अवश्य बनाउने छु। र यति भन्दै भिडियो त म लामो बनाउन चाहेन। र अब अन्तिममा बट नट द लिस्ट आई वान्ट टु से द्याट अब इन्डिया र वेस्ट इन्डिजको टेस्ट क्रिकेट पनि सुरु भइसकेको छ आजदेखि। वेस्ट इन्डिज 162 मा अलआउट भएको छ आफ्नो फर्स्ट इनिङमा र इन्डियाले खेलिरहेको छ। र अब हजुरको प्रतीक्षा के छ कमेन्ट बक्समा दिनु होला। के यो टेस्ट क्रिकेट नभएको प्लेयरिङ 11 इन्डियाको ठिक हो कि होइन। र यति भन्दै अब भिडियोलाई लामो नबनाऊँ।
र यति हजुरलाई यो भिडियो मन पर्यो भने सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस् है त, लाइक। अनि यति भन्दै म ग्यालेक्सी यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।